हेलो फ्रेन्ड, म ईश्वर बुलेट एक्सपेरिमेन्ट युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। र आज हामी स्पिकरमा सोल्डिङ गर्न आँटेका छौँ। सोल्डिङ कसरी गर्ने भनेर। र फर्स्टमा चाहिँ हामीलाई आइरन चाहिन्छ र सोल्डिङ र के गर्न चाहनु, केमा सोल्डिङ गर्न चाहनुहुन्छ। एउटा तार चाहियो, तार अनि स्पिकर यति चाहिएको छ। सोल्डिङले फर्स्टबाट सोल्डिङ तार चाहिन्छ। फर्स्ट आइरनलाई तताउने, आइरन तात्दैछ। आइरन चाहिँ यस्तो हुन्छ। अब चाहिँ हाम्रो आइरन ताते जस्तो छ। र्याङ चाहिँ यसरी पक्लिन्छ हैन, यसरी। यसरी हुन्छ, यस्तो हुन्छ आइरन ताते जस्तै। र अब हामी सोल्डिङ गर्छ, यसरी गर्नुपर्छ। यस्तो गर्नु पर्ने, यस्तो गर्ने। एकैचोटि र्याङ पनि त्यही लगाउने र आइरनको त्यो टुप्पोलाई पनि त्यहाँनिर लगाएर त्यस्तो गर्ने। अनि तार लगेर दुइटामा त्यस्तो गरिदिने। यस्तो गर्ने। र अब प्लस माइनसलाई यहाँनिर स्पिकरमा माइनस प्लस हुँदैन। यस्तो गरेपछि सोल्डिङ यसरी हुन्छ। डह्रो भएछ क्या। अर्को भिडियो छिटै आउँछ र त्यतिसम्मको लागि प्रतीक्षा गर्दै गर्नु होला। र जय नेपाल।